रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कार्यकाल सकिन 26.5 महिना बाँकी हुँदै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा। नेकपा अध्यक्ष दाहाल र नेपाल निकटका 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। संसद विघटनको प्रस्ताव अस्वीकार्य रहेको बताउँदै अध्यक्ष ओलीलाई अनुशासन कारबाहीका लागि सिफारिस गर्ने नेकपा स्थायी कमिटिको निर्णय। कम्युनिस्ट पार्टी र सरकार देश र जनताका हितमा सत्ता सञ्चालन गर्न असक्षम रहेको कंग्रेसको ठहर। शेयर कारोबारमा झण्डै 97 अङ्कको गिरावट। बेलायतमा देखा परेको कोरोना भाइरसको नयाँ स्वरूपबारे अध्ययन भइरहेको विश्व स्वास्थ्य संगठन WHO को भनाई। रूपान्तरित भाइरस सुरुवाती भन्दा 70% तीव्र गतिमा फैलने स्वास्थ्य अधिकारीहरूको दावी। र विश्वकप क्रिकेट खेल्ने अवसर र सम्भावना बोकेको नेपाली क्रिकेट नयाँ प्रशिक्षक नियुक्तिले थप उत्साहित। क्रिकेटको दीर्घकालीन आधार तयार पार्ने समय आएको जानकारहरूको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कार्यकाल सकिन 26.5 महिना बाँकी भएकै समयमा प्रतिनिधि सभा विघटन भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रतिनिधि सभा विघटन गर्नुभएको हो। सँगै प्रतिनिधि सभाको चुनावको नयाँ मिति समेत तोकिएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76 को 1 र 7 तथा धारा 85 बमोजिम ताजा जनादेशमा जान मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको उल्लेख छ। प्रतिनिधि सभा विघटन गरेसँगै पहिलो चरणमा आगामी वैशाख 17 र दोस्रो चरणमा 27 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको हो। हिजो दिनभर नेकपा नेताहरूसँगको भेटघाटमा व्यस्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठक बोलाउनु भएको थियो। सोही बैठकले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै मुलुकका विभिन्न स्थानमा विरोध प्रदर्शन शुरू भएका छन्। संसद विघटन भए लगतै नेकपा सहित विभिन्न राजनैतिक दल, तीनका भातृ तथा शुभेच्छुक संगठनहरूले विभिन्न जिल्लामा विरोध प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभा विघटन भएको प्रति आपत्ति जनाउँदै 7 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। अपराह्न सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका मन्त्रीहरूले सामूहिक राजीनामा घोषणा गरेका हुन्। यद्यपि पूर्व माओवादी खेमाका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएनन्। राजीनामा दिनेमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव र खानेपानी तथा सरसफाई मन्त्री बिना मगर छन्। प्रतिनिधि सभा विघटनको प्रस्ताव रोक्न आफूहरूले गरेको प्रयास असफल भएको बताउँदै उनीहरूले गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति रहेको बताएका छन्। राजीनामा पत्रमा भनिएको छ, नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बचाउन हामी सधैँ प्रतिबद्ध र सक्रिय रहनेछौँ। सरकारले संविधानमै नभएको व्यवस्था प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको कानूनका जानकारले टिप्पणी गरेका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहेका अधिवक्ता सुनिल पोखरेलले प्रधानमन्त्री ओलीको कदम गैर संवैधानिक भएको बताउनुभयो। उहाँलाई हामीले टेलिफोन गरी कार्यकाल 26.5 महिना बाँकी हुँदै प्रतिनिधि सभा विघटन हुनु कतिको जायज छ भनी सोधेका छौं। सबैभन्दा पहिले त हामीले संसदीय अभ्यास सुरु गरेको हुनाले प्रतिनिधि सभाको आयु सिद्धिनुभन्दा अगाडि नै विघटनको परिकल्पना चाहिँ संविधानले एकदमै अपवादको रूपमा गरेको छ। पहिलो विषयमा तपाईँलाई बताएँ, हिजोको संविधानमा खास गरिकन 47 सालको संविधानमा प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीको प्रेरोगेटिभ राइटको रूपमा थियो भने 72 को संविधानले प्रधानमन्त्रीलाई संसदको अथवा प्रतिनिधि सभा विघटनको अधिकार दिएकै छैन। र खास गरिकन अहिलेका जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, जो उहाँ धारा 76(1) बमोजिमको प्रधानमन्त्री हुनुहुन्छ, त्यो प्रधानमन्त्रीलाई त झन् संविधानले विघटनको अधिकारै नदिएको हुनाले यो आजको जुन प्रतिनिधि सभा विघटनको विषय छ, यसले नेपालको संसदीय लोकतान्त्रिक अभ्यासको एउटा विकृत अवस्थालाई देखाउँछ भने
स्वयं प्रधानमन्त्रीले आफैलाई हुँदै नभएको संवैधानिक अधिकारको प्रयोग गर्नुभएको छ। यो दुर्भाग्यपूर्ण छ। के कानूनविद यो विघटन गरेको निर्णय खारेज गराएर प्रतिनिधि सभा पुनर्स्थापित गराउन लागि परेका छन्? यो कतिको सम्भव हुन्छ र यसलाई संविधानले चिन्छ कि चिन्दैन? अहिलेको प्रधानमन्त्रीले विघटन गर्ने अधिकारै नराखेको हुनाले सबभन्दा पहिले त सर्वोच्च अदालतमा यो विषय गयो भने प्राइमा फेसी केस भन्छ, अनुहारबाटै गैर संवैधानिक देखेको हुनाले तत्काल बदर गर्न सकिने एउटा अवस्था छ भने हिजो सर्वोच्च अदालतको नजिक छ। खास गरिकन मनमोहन अधिकारीको मुद्दामा या गिरिजाप्रसाद कोइरालाको मुद्दामा जुन दुईटा डिसोल्युसनहरू थिए, अहिलेको प्रधानमन्त्रीले संसदमा विकल्पै प्रयोग हुन दिनु भएन, संसदलाई नै बाइपास गर्नुभयो। मनमोहन अधिकारीको मुद्दामा त्यो प्रधानमन्त्रीलाई अविश्वासको मत आइसकेको थियो हुनाले तिमीले आफैलाई जन्म दिने संसद छल्न पाउँदैनौ भनेर सर्वोच्चले प्रतिनिधि सभाको पुनर्स्थापना गरेका थियो भने गिरिजाप्रसाद कोइरालाको बेलामा उहाँ बहुमत प्राप्त दलको नेता हुनुहुन्थ्यो र त्यतिखेरको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट थियो, उसले चाह्यो भने संसद विघटन गर्न सकिन्छ। तर अहिलेको संविधानमा त्यो व्यवस्था छैन। त्यसले गर्दाखेरि सर्वोच्च अदालतमा यो विषय आयो भने चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभाको पुनर्स्थापना गर्छ। प्रतिनिधि सभा विघटन र नयाँ जनादेशमा जाने सरकारी निर्णय राष्ट्रपतिले सदर गरिदिएपछि मुलुक राजनीतिक र संवैधानिक बहसमा उत्रिएको छ। कार्यकारिणीले प्रयोग गरेको अधिकारलाई राष्ट्रपतिले अंकुश लगाउन मिल्थ्यो कि मिल्दैन थियो भन्ने बहस एकातिर छ, अर्कोतर्फ ताजा जनादेश सबै समस्याको विकल्प हो त भन्ने प्रश्न पनि उठेको छ। राष्ट्रपतिको कदमले प्रतिनिधि सभा मात्रै विघटन भएको हो कि संविधानका उपलब्धि पनि विघटित हुने खतरा बढेको हो त? एक टिप्पणी। संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने उल्लेख छ। यस हिसाबले हेर्दा बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने प्रावधान संविधानमै छैन। तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 संसदीय मूल्य मान्यता र अभ्यासका साथै विभिन्न मुलुकको अभ्यासलाई आधार मान्दै मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन र ताजा जनादेश लिने मिति तोकिदिनु भएपछि राजनीतिक र संवैधानिक सरगर्मी चुलिएको छ। अब के हुन्छ? सबैको मुखमा एउटै प्रश्न छ। सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय दुवै अब संवैधानिक इजलासमा बहस हुने विषय बनेका छन्। राजनीतिक निर्णयको निरूपण कानूनी उपचारबाट हुन लागेको नेपालको यो पहिलो घटना भने होइन। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बहुमत प्राप्त हुँदा संसद भङ्ग गरेर निर्वाचनमा जाने निर्णय गर्नुभएको थियो। पछि 52 सालमा एमालेको अल्पमतको सरकारको नेतृत्व गर्नुभएका मनमोहन अधिकारीले पनि कोइरालाकै सिको गर्नु भए पनि पछि अदालतले त्यसलाई रोकिदिएको थियो। 2056 मा कांग्रेसले बहुमत प्राप्त गरे पनि 58 मा शेरबहादुर देउवाले संसद भङ्ग गरेर निर्वाचनको मिति घोषणा गर्नुभयो। तर चुनाव हुनु त कता हो कता मुलुक राजाको प्रत्यक्ष शासनतर्फ धकेलियो। संवैधानिक छिद्र र संसदीय अभ्यासको गलत नजिर बस्न सक्ने भएकाले नै 2047 सालको जस्तो विशेष अधिकार नेपालको संविधान 2072 मा राखिएको थिएन। त्यसैले संविधानको संरक्षक राष्ट्रपतिले संविधानमै नभएको व्यवस्थालाई टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई सदर गर्नु भएपछि अब नागरिकको आशाको केन्द्र सर्वोच्च अदालत बन्ने निश्चित छ। संविधानको व्याख्या गर्ने भनेकै अदालतले हो। संवैधानिक र राजनीतिक दृष्टिले पनि अत्यन्त संवेदनशील रहने अबका दिन सर्वोच्च अदालतकै लागि पनि अग्नि परीक्षा नहोला भन्न सकिन्न। कार्यकारिणीले गरेको शक्ति दुरुपयोगलाई कम्तीमा 72 घण्टा रोक्न सक्ने अवस्था हुँदै पछिल्लो समय विवादास्पद छविका साथै पूर्व पार्टीको छायामा आफूलाई ढाल्नु भएकी राष्ट्रपतिले आफ्नो साख जोगाउने र भूमिका सच्याउने अवसर खेर फालेपछि सबको नजर सर्वोच्चतिर सोझिनु अस्वाभाविक होइन। सत्तासीनहरू आत्मकेन्द्रित र स्वेच्छाचारी हुन सक्छन्, तर तिनलाई रोक्ने निकाय अदालत नै हो। कानूनको सर्वोच्चता र जनतामा रहेको सार्वभौम सत्ता अक्षुण्ण राख्ने अभिभार पनि अदालतकै हो। मुलुकमा अस्थिरता चाहने शक्तिहरूको सलबलाहट सुरु भएकै समयमा मन्त्री परिषदको सिफारिस र तत्कालै राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन हुनुलाई केवल संयोग मात्र मान्न सकिन्न। मुलुक प्रतिनिधि सभाको विघटनतिर मात्रै उन्मुख हो कि संविधान र संविधानका उपलब्धिकै विघटन उन्मुख भनेर बुझ्न केही समय पर्खनै पर्छ। नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो, म सफल वा असफल भएर केही फरक पर्दैन, व्यवस्था र मुलुक असफल हुनु भएन। तर चिन्ता त तब सुरु हुन्छ जब शासकहरू देश र व्यवस्था असफल भए केही फरक पर्दैन, म र मेराहरू सफल भइरहनु पर्छ भन्ने सोच राख्छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा स्थायी कमिटी बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि अनुशासनको कारबाहीका लागि केन्द्रीय कमिटिमा सिफारिस गर्ने निर्णय गरेको छ। स्थायी कमिटिले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय अस्वीकार्य रहेको बताएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेको स्थायी कमिटी बैठकले 2 बुँदे प्रस्ताव पारित गर्दै प्रधानमन्त्री ओलीलाई कारबाही सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 को धारा 56 को क मा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। नेकपाको केन्द्रीय कमिटी बैठक पौष 7 गतेका लागि बोलाइएको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि प्रधानमन्त्री ओलीको कदम स्वीकार्य नहुने भन्दै कानूनी उपचारमा जाने निर्णय भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। संविधानको प्रावधान, मूल्य मान्यता एवं अलोकतान्त्रिक निरङ्कुश कदमको विरोध गर्न र पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका गतिविधि तथा कार्यको विरुद्धमा एकताबद्ध भई पार्टी तथा गणतन्त्रको रक्षामा जुट्न नेकपाले पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह समेत गरेको छ। पार्टी स्थायी कमिटिको बैठक जारी रहेको र संसद अधिवेशन बोलाउनु पर्ने बेलामा 2 ठूला कम्युनिस्ट पार्टीका ऐतिहासिक एकता, जनताको विश्वास र भरोसामाथि प्रहार गर्दै प्रधानमन्त्री ओलीले देश, जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकेलेको नेकपाको ठहर छ। बैठकले पूर्व सभामुख कृष्ण बहादुर महरालाई पार्टीको स्थायी कमिटी सदस्यका लागि केन्द्रीय कमिटिमा प्रस्ताव लैजाने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई कम्युनिस्ट सरकारको अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी कदम भएको बताएको छ। काठमाडौँमा आज बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको संयुक्त बैठकले सरकारको यो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्र गरेको ठहर गरेको हो। सरकारले जनादेशको अपमान गरेको भन्दै कांग्रेसले पछिल्ला घटनाक्रमले कम्युनिस्ट पार्टी र सरकार देश र जनताका हितमा सत्ता सञ्चालन गर्न असक्षम रहेको बताएको छ। बैठकपछि जारी विज्ञप्तिमा जनताप्रति गैर जिम्मेवार र अनुत्तरदायी वर्तमान सरकारको पछिल्लो कदम असंवैधानिक रहेको बताएको छ। उसले भनेको छ, संवैधानिक मूल्य र लोकतान्त्रिक मान्यता विपरीत कार्यको निरन्तरता रहेको कांग्रेसले उल्लेख गरेको छ। कांग्रेसले पछिल्लो राजनीतिक घटनाक्रमबारे आधिकारिक धारणा तय गर्न तथा आगामी रणनीति बनाउन पर्सि मंगलबार केन्द्रीय कार्यसमितिको बैठक पनि बोलाएको छ। विभिन्न 11वटा संवैधानिक आयोगमा सिफारिस अध्यक्ष र सदस्यको नाम संवैधानिक परिषदले सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाएको छ। गत मंगलबार बसेको परिषद बैठकले सिफारिस गरेको नामावली आज संसदमा पठाइएको हो। परिषदले सिफारिस गरेका व्यक्ति संघीय संसदको सुनवाई समितिले अनुमोदन गरेर मात्र नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। यद्यपि प्रतिनिधि सभा विघटन भएकोले उनीहरूको सुनवाई प्रक्रिया अन्योलमा परेको छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को दफा 26 मा प्राप्त नामावलीमाथि सुनवाई गरी 45 दिनभित्र नामावली सम्बन्धित निकायमा समितिको राय सहित पठाउन सक्नुपर्ने व्यवस्था छ। सो समयभित्र समितिले सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसके सुनवाईका लागि पठाएको पदमा नियुक्तिको लागि कुनै बाधा नपर्ने उल्लेख छ। प्रतिनिधि सभा विघटन भएकोले अब सिफारिस भएका अध्यक्ष र सदस्य सुनवाई समिति संसदीय सुनवाई बिना नै नियुक्त हुने सम्भावना छ। परिषदले अख्तियार प्रमुखमा प्रेम राई, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा टप बहादुर मगर, महिला आयोगको अध्यक्षमा कमला पराजुली, राष्ट्रिय दलित आयोगको अध्यक्षमा देवराज विक, समावेशी आयोगको अध्यक्षमा रामप्रसाद खत्री, आदिवासी जनजाति आयोगको अध्यक्षमा रामबहादुर थापाको नाम सिफारिस गरेको छ। परिषदले 11वटा आयोगमा अध्यक्ष र सदस्य गरी 38 जनाको नाम सिफारिस गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अपराह्न निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 गतेका लागि 2 चरणमा मध्यावधिक निर्वाचन घोषणा गरेका प्रधानमन्त्री ओलीले बालुवाटारमै आएका प्रमुख आयुक्त दिनेश थपलिया सहितका आयुक्तहरूसँग छलफल गर्नुभएको हो। छलफल सरकारले तोकेको निर्वाचनबारे केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री लेखराज भट्ट, नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ लगायत
लगायतको उपस्थिति थियो। यस्तै प्रधानमन्त्री ओलीले चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग पनि आजै बालुवाटारमा छलफल गर्नु भएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख गणेश अधिकारीसँग प्रधानमन्त्री ओलीले मुलुकको सुरक्षा चुनौतीबारे सोधी खोजी गर्नुभएको हो। निर्वाचनको मिति घोषणा गरेको अवस्थामा प्रधानमन्त्री ओलीले सोही अनुसारको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन समेत निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। पीसीआर परीक्षणमा आएको कमीसँगै पछिल्लो समय कोरोना संक्रमितको संख्यामा पनि उल्लेख्य कमी आएको छ। पछिल्लो 24 घण्टामा 4620 पीसीआर परीक्षण भएकोमा 588 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दैनिक रूपमा हुने पीसीआर परीक्षणको दायरा साँगुरिँदै गएपछि संक्रमितको संख्या पनि न्यून बन्दै गएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 11 जनाको संक्रमणका कारण ज्यान गएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1788 पुगेको छ। अब केही समाचार संक्षेपमा। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले सीमित स्रोत साधन र कमजोर पूर्वाधारका बावजुद विश्वविद्यालयलाई अनुसन्धानमा स्तर उन्नति गर्न आवश्यक रहेको बताउनु भएको छ। अत्यधिक चिसोका कारण कञ्चनपुरको भीमदत्त नगरपालिकाका सबै शैक्षिक संस्थाहरू आजबाट बन्द भएका छन्। कोभिड-19 संक्रमण जोखिमका कारण वैकल्पिक माध्यमबाट शिक्षण प्रक्रिया अघि बढाइए पनि परीक्षा भने भौतिक उपस्थितिमै हुन थालेको छ। र बर्दियाको ठाकुरबाबा नगरपालिका 5 स्थित कैलाश सामुदायिक वनमा चितुवा मृत अवस्थामा फेला परेको छ। सो वन बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। शारीरिक अपाङ्ग भएर परिचय पत्र लिन वञ्चित भएकाहरूको लागि दोलखाको मेलुङ गाउँपालिकाले पहिचान र परिचय पत्र वितरण घर दैलो अभियान सुरु गरेको छ। शुक्रबारबाट सुरु भएको अभियानको पहिलो दिन 63 जना शारीरिक अपाङ्गता भएकाहरूलाई परिचय पत्र वितरण गरिएको गाउँपालिकाका प्रवक्ता हिरा थोकरले जानकारी दिनुभयो। दोलखाको 2 स्थानीय तहले किवी फल भण्डारणका लागि कुलबुट स्थापना गर्ने भएको छ। समयमा किवी टिपेर भण्डारण गर्न नसक्ने किसानका लागि भीमेश्वर नगरपालिका र जिरी नगरपालिकाले कुलबुट निर्माण गरिदिन लागेको हो। यी 2 नगरपालिकामा सबैभन्दा बढी किवी उत्पादन हुने गरेको छ। किवी जोन कार्यक्रमले जिल्लामै पहिलो पटक किसानका लागि किवी भण्डारण गर्न कुलबुट प्रविधि प्रयोग गर्न लागेको हो। कुलबुट प्रविधिमा भण्डारण गर्दा 9 महिनासम्म किवी भण्डारण गर्न सकिनेछ। दोलखाकै ऐतिहासिक रूपमा रहेको चरियाङ गुम्बाको पुनर्निर्माण सकिएको छ। 2 करोड 79 लाख रुपैयाँमा पुनर्निर्माण भएको गुम्बामा चुना सुर्की र साल प्रयोग गरेर पुरानै शैलीमा निर्माण गरिएको हो। 1618 मा मल्लकालीन राजाबाट लालमोहर लागेको गुम्बालाई 1818 साल फागुन 9 गते तत्कालीन राजा पृथ्वीनारायण शाहले बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थलका रूपमा सूचित गरेको इतिहास छ। सो गुम्बा 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। भीमेश्वर नगरपालिका 3 मा पर्ने सो गुम्बा आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षणको गन्तव्य पनि हो। पहिलो पटक बजेट विनियोजित गरेर दोलखाका 4 स्थानीय तहले वातावरण संरक्षणको काम थालेका छन्। भीमेश्वर र जिरी नगरपालिका तथा सैलुङ र मेलुङ गाउँपालिकाले वातावरण संरक्षणको काम थालेको हो। यी स्थानीय तहहरूले सुक्खाग्रस्त क्षेत्रमा कृत्रिम पोखरी निर्माण गरी वृक्षारोपण, पानीको मुहान संरक्षण, जलाधार क्षेत्र संरक्षण, प्लास्टिक जन्य सामग्री व्यवस्थापनमा काम गर्न थालेका छन्। भीमेश्वर नगरपालिकाले आफ्नो क्षेत्रमा वन्यजन्तुका लागि 4 वटा वनमा कृत्रिम पोखरी निर्माण गरिसकेको छ। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा उच्च अङ्कले गिरावट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि पठाएको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि शेयर बजारमा पहिरो गएको हो। शेयर कारोबार मापक नेप्से परिसूचक आज 96.88 अङ्कले घटेर 1935.63 बिन्दुमा पुगेर बन्द भएको छ। बजार खुलेदेखि नै उतार चढाव देखिएको थियो। राजनीतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्कदा नेप्से परिसूचक उच्च अङ्कले घटेर बन्द भएको जानकारहरू बताउँछन्। नेप्से 4.77%ले घटे पनि कारोबार रकममा उल्लेखनीय सुधार देखिएको छ। झण्डै 5%ले ओह्रालो लागेको नेप्सेमा आज 9 अर्ब 4 करोड 79 लाख 27 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 198 कम्पनीका 79,967 कारोबारबाट 1 करोड 45 लाख 9,533 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले बेलायतमा देखा परेको कोरोना भाइरसको नयाँ स्वरूपबारे अनुसन्धान गरिरहेको जनाएको छ। यस सम्बन्धी अध्ययन अनुसन्धानका लागि आफूहरू बेलायती अधिकारीसँग निरन्तर सम्पर्कमा रहेको उसको भनाइ छ। हाल जारी अध्ययन अनुसन्धानबाट प्राप्त सबै जानकारीहरू आफूसम्म निरन्तर आइरहेको उसले जनाएको छ। यद्यपि भाइरसको नयाँ रूपको विशेषता र प्रभावबारे थप प्रष्ट भएपछि मात्रै आफ्ना सदस्य राष्ट्रहरूलाई जानकारी गराउने उसले जनाएको छ। बेलायतका 60 वटा स्थानीय निकायहरूले रूपान्तरित भाइरसको रेकर्ड राखेका छन् भने इंग्ल्यान्डको दक्षिण क्षेत्रमा 1000 भन्दा बढीमा भाइरसको नयाँ रूप देखा परेको जनाइएको छ। नयाँ रूपान्तरित भाइरस सुरुवाती भाइरस भन्दा 70% तीव्र गतिमा फैलन सक्ने बेलायती अधिकारीहरूले उल्लेख गरेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली क्रिकेटमा फेरि एकपटक अवसर र सम्भावनाका ढोकाहरू खुला भएका छन्। अस्ट्रेलियामा सन् 2022मा हुने T20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा सिधै पाएको मौका र एकदिवसीय विश्वकपको छनौटका रूपमा रहेको लिग 2 को खेलले नेपालको आगामी भविष्य निर्धारण हुनेछ। त्यसमा नयाँ प्रशिक्षकको आगमनले थप उत्साही बनाएको छ। बंगलादेशमा आयोजना भएको सन् 2014 को T20 विश्वकप नेपाली क्रिकेट प्रेमीको यादगार विश्वकप हो। नेपालको पहिलो सहभागिता, त्यसमा पनि 2 खेलमा जित निकालेको विगत नेपाली क्रिकेट त्यही गर्विलो इतिहास सम्झेर वर्तमानमा रमाइरहेको छ। यो बीचमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC बाट सशर्त निलम्बन फुकुवापछि नेपाल क्रिकेट संघ क्यानले व्यवस्थापकीय पाटोमा गरेका केही निर्णयले नेपाली क्रिकेटको भविष्यमा दूरगामी प्रभाव पार्ने संकेत देखाएको छ। सन् 2022 को 2020 विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाएको नेपाल अर्को इतिहासको नजिक छ। लिग 2 का खेलहरूले एक दिवसीय विश्वकपको ढोकासम्म पुर्याउने सम्भावना पनि नेपालसँग छ। क्यानले भर्खरै टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेका डेभ वाटमोरको आगमनले त्यसलाई थप सहज बनाएको छ। नेपाल आएका हालसम्मका प्रशिक्षक मध्ये उच्च श्रेणीका प्रशिक्षक वाटमोरको भूमिकाले पनि नेपाली क्रिकेटको आगामी यात्रा निर्धारण हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा योजनाबद्ध हिसाबले नेपालले आगामी यात्रा तय गर्नुपर्ने बताउँछन्। सबै कुरा चाहिँ प्लानिङ वाइज हुनु पर्यो के सबै हैन। कोच आउँदैमा सबै कुरा जाडु हैन, कोचले सबै कुरा गरिदिन्छ भन्ने कुराहरु सबै डिसिप्लिनमा हुनु पर्यो। सबभन्दा ठुलो कुरो त हैन, आफ्नो गेम प्रति माया राख्नु पर्यो सबैले। अब त्यो भएपछि अनि चाहिँ रिजल्ट चाहिँ राम्रो आउँछ। हुन त सफलता र असफलताको कडी कुनै एक व्यक्तिको मुठीमा रहने विषय पनि होइन। तथापि श्रीलङ्कालाई विश्वकप क्रिकेटको ट्रफी जिताएको देखि पाकिस्तान, जिम्बाब्वे, बंगलादेश र भारतकै उमेर समूहका टोलीलाई प्रशिक्षण प्रदान गरेको लामो अनुभवले पनि वाटमोरको आगमनलाई विशेष अर्थमा हेरिदै आएको छ। प्रशिक्षक सँगै खेलाडीको भूमिका पनि अबका दिनहरूमा अपरिहार्य रहने राष्ट्रिय टोलीका सदस्य पारस खड्का बताउँछन्। बट ह्याभिङ सेड दैट मैले बारम्बार एउटै कुरा के भन्दै आएको छु भने अब एज अ कोच उहाँले आएर जुन आफ्नो क्रिकेटिङ नलेज, गाइडेन्स सबै कुरा जसरी हामीलाई भनौँ न उहाँले प्रेजेन्ट गर्नुहुन्छ तब त्यसलाई हामीले एज अ टिम, एज प्लेयर्स कसरी लिन्छौँ र एज अ होल नेपालको क्रिकेट युनिटले कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ आई थिङ्क द्याट्स अगेन भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि हामी अलिकति स्टक भइसकेका छौँ र यो भन्नु एउटा स्ट्याग्नेन्ट पोजिसनबाट निस्किन चाहिँ सायद उहाँको क्रिकेटिङ इनपुट्सले चाहिँ हेल्प गर्न सक्छ। नेपाली क्रिकेटमा युवा खेलाडीको प्रदर्शन, समर्थकको क्रेज र मैदानमा देखाएको मनोबलबाट पाठ सिक्नलाई धेरै थोक छन्। सीमित स्रोत र प्रतिकूल परिस्थितिमा पनि राष्ट्रका लागि खेल्ने खेलाडीमा देखिएको आत्मविश्वास र लगनशीलताबाटै प्रभावित बन्ने मध्येका वाटमोर यही टोलीको अङ्ग बनिसकेका छन्। अब अगाडि देखिने अवसरलाई मात्र नभई दीर्घकालीन क्रिकेटको आधार तयार पार्ने समय पनि भएको क्यानका सचिव अशोकनाथ प्याकुरेल बताउँछन्। यो सबै कामहरूमा चाहिँ अहिले जुन कोच चाहिँ नेपाल क्रिकेट संघले नियुक्त गरेको छ, मलाई लाग्छ उहाँको अनुभव, उहाँको इन्टरनेसनल एक्सपोजर, यो सबै चिजले त्यसलाई ठुलो रूपमा मद्दत गर्न सक्छ भन्ने चाहिँ क्रिकेट संघले देखिरहेको छ। त्यसैले स्ट्राटेजिकली अब क्रिकेटलाई हामी कसरी टेस्ट नेसनको स्टेटससम्मलाई आँखा लगाउँदै हाम्रो ओडिआईको स्टेटसलाई हामी इम्प्रुभ गर्दै वा मेन्टेन गर्दै जाने हो, एउटा पार्ट त्यो रह्यो। हरेक खेलमा हार र जितको नतिजा सतहमा देखिए पनि त्यसलाई प्रभाव पार्ने अन्य धेरै तत्व लुकेका हुन्छन्। मनोविज्ञान मात्र नभई रणनीति र उत्प्रेरणाले पनि त्यसमा ठूलो भूमिका खेलेको हुन्छ। क्रिकेटर सोमपाल कामी वाटमोरको उपस्थितिले आफूहरूमा मनोवैज्ञानिक रूपमा पनि राम्रो प्रभाव पारेको बताउँछन्। T20 को लागि अब उहाँले कसरी टिम बनाउनुहुन्छ, कसरी लहर जानुहुन्छ, किनकि T20 ODI यो टोटली डिफरेन्ट भनौँ न, दुईटै डिफरेन्ट क्रिकेट हो, दुईटै डिफरेन्ट टाइपको सोच हुन्छ, डिफरेन्ट टाइपको माइन्ड सेट हुन्छ। त्यसले गर्दा चाहिँ भनौँ न एज अ प्लेयर भन्दा पनि एज अ कोचको चाहिँ ठुलो रोल हुन्छ कि हामी सबै प्लेयरहरूलाई कसरी अघि लहर जाने, हाम्रो पर्फर्मेन्स
कसरी निकाल्ने होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि उहाँलाई इनफ एक्सपिरियन्स पनि छ र हाम्रो टिमलाई चाहिँ ग्रो गर्नु। रोयल लुक डायसले बनाएको आधार टिक्दै पुबुदु दशानायकेले देखाएको बाटोमा हिँड्न वाटमोरलाई खासै कठिन पनि नहोला। तथापि टोलीको खस्कदो स्तरलाई कायम राख्दै आगामी अवसरलाई नेपालको पक्षमा राख्न वाटमोर सामु ठूलो चुनौती भने तेर्सिएको छ। किनभने उच्च श्रेणीका प्रशिक्षकबाट नेपाली क्रिकेट र समर्थकले उच्च कोटिकै प्रदर्शनको अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।